Okay, let's start on with this weekly outlook video. First of all, thank you everyone for 14 subscribers here. And in our last video, we have achieved 39 views, which is the highest till date. आगामी दिनमा पनि यस्तो रेकर्ड कायम रहोस् भन्ने चाहन्छौँ र लेट्स स्टार्ट विथ द भिडियो डाइरेक्टली सो हाम्रो नेप्से चाहिँ एउटा नेप्सेबाट सुरु गरौँ नेप्से चाहिँ एउटा यतिकै हेर्दाखेरि पनि एउटा काइन्ड अफ स्ट्रक्चरभित्र बााउन्ड भएको देखिन्छ एउटा रेन्ज हाई रेन्ज यो भयो र लो रेन्ज यो एराउन्डसम्म चाहिँ नेप्से बााउन्ड भएर बसिरहेको देखिन्छ नाउ यस्तो खालको सिनेरियोमा चाहिँ के देखिन्छ भन्दाखेरि सो बिफोर यो डेलाई डेली क्यान्डलबाट एनालाइसिस गर्नु भन्दा लेट्स लुक फ्रम मन्थली पर्सपेक्टिभबाट के छ सो लुकिङ टु मन्थली क्यान्डल चाहिँ यु क्यान सी नेप्से चाहिँ रिसेन्ट मन्थमा चाहिँ के देखेको छ भन्दाखेरि एग्रेसिभ बुलिस मुभमेन्टमा गएको देखिन्छ एन्ड इन दिस करेन्ट क्यान्डल चाहिँ कस्तो खालको छ भन्दाखेरि इन्डिसिजन टाइपको क्यान्डल छ त्यो चाहिँ के हो भन्दाखेरि यो एसेन्डिङ एउटा स्ट्रक्चर फर्म गरेर नेप्से एउटा इन्डिसिजन खालको स्ट्रक्चर बनाउनुको चाहिँ किन हुन्छ भन्दाखेरि नाउ एउटा मार्केट चाहिँ एउटा डिसिजन चाहिँ लिन सकिरहेको छैन यो कन्टिन्युस बुल ट्रेन्ड पछि चाहिँ मार्केट एउटा इन्डिसिजनमा आएर रोकेको छ वाट डज द्याट इन्डिकेट इज द्याट अब नेक्स्ट यसले चाहिँ सम काइन्ड अफ करेक्सन पनि आउँछ कि भन्ने कुरा एउटा इन्डिकेट गर्छ अल्सो यो इन्डिसिजनले फेरि स्टप यसलाई कम्प्लिटली इग्नोर गर्दै मार्केट चाहिँ बुलिसमा पनि जान सक्छ वी नेभर नो वाट इज गोइङ टु ह्यापन होइन बट जस्ट लुकिङ एट दिस मन्थली एउटा क्यान्डल फर्मेसन चाहिँ एउटा इन्डिसिजन काइन्ड अफ स्ट्रक्चर चाहिँ मार्केटमा अहिले देखेको छ फ्रम मन्थली टाइम फ्रेड अनि मन्थली टाइम फ्रेडमा अरू के पनि देखिन्छ भन्दाखेरि सम काइन्ड अफ एउटा काइन्ड अफ स्ट्रक्चर एउटा जुन यो कप ह्यान्डल टाइपको सिचुएसन फर्म गर्न खोजिरहेको हो कि जस्तो पनि देखिन्छ मार्केटले यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो भयो होइन एन्ड दिस काइन्ड अफ यस्तो एउटा कप अनि यो ह्यान्डल टाइपको स्ट्रक्चर देखाउँछ सो यस्तो खालको स्ट्रक्चर चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि लेट्स एक्सप्लेन सर्टली यसलाई चाहिँ होइन फर्स्ट अफ अल मार्केटले चाहिँ एउटा यो भेरियस एउटा यो मोमेन्टम यहाँ जेनेरेट गरिरहेको थियो होइन यसमा चाहिँ के भइरहेको थियो भन्दाखेरि सप्लाई यो रिजनहरूमा चाहिँ सप्लाई चाहिँ धेरै देखिरहेको थियो नाउ अब त्यो सप्लाईको एउटा लेभल कम्प्लिट भएर चाहिँ मार्केट चाहिँ एउटा बुलिस ट्रेन्डमा चाहिँ त्यसलाई यो सप्लाईलाई ब्रेक गर्दै बुलिस फर्ममा जान थालेको हुन्छ नाउ यस्तो यो अब कम्प्लिटली अब यो बुलिस मुभमै गइरहन नसकेर चाहिँ सम काइन्ड अफ एउटा पुल ब्याक देखिन सक्छ यो जुन यो बुलिस मोमेन्टम छ हाई लो हाई अनि एउटा लो खालको एउटा सम काइन्ड अफ एउटा मुभमेन्ट ल्याएर चाहिँ मार्केटले एउटा फेरि अर्को हाई स्ट्रक्चर बनाउन सक्छ होइन जसले चाहिँ एउटा सम काइन्ड अफ एउटा ह्यान्डल स्ट्रक्चर चाहिँ एउटा कम्प्लिट गर्न खोज्छ मार्केटले एन्ड लुकिङ अन टु दिस मेजर स्ट्रक्चर चाहिँ एउटा मार्केटको स्ट्रक्चर चाहिँ योमा एउटा सम काइन्ड अफ पोटेन्सियल एउटा पुल ब्याकको स्ट्रक्चर देखिन्छ अनि अर्को भनेको यो रिजन अथवा यो रिजन मा चाहिँ एउटा सम काइन्ड अफ पोसिबल एउटा पुल ब्याक खालको सिचुएसन देखाउँछ मार्केटले नाउ विलेस होइन हामीले चाहिँ के गरौँ भन्दाखेरि यो रिजन एराउन्डमा चाहिँ सम काइन्ड अफ एउटा पुल ब्याकको सिनेरियो चाहिँ मार्केटले क्रिएट गरिरहेको हो कि भन्ने कुरा पनि देखाएको छ जस्ट लुकिङ अन टु दिस चार्ट अल्सो इन मन्थली हामीले के देख्न सक्छौँ भन्दाखेरि यो सम काइन्ड अफ एउटा यो स्ट्रक्चर छ जुन मार्केटमा अहिले होइन यो स्ट्रक्चरलाई चाहिँ मार्केटले रेस्पेक्ट गर्नको लागि चाहिँ एउटा तल अर्को टच पनि दिने हो कि भन्ने कुरा पनि एउटा देखाउँछ सो इफ अब जुन यो लेट्स रिमुभ दिस पिक्चर न यस्तो खालको एउटा जुन यो एसेन्डिङ खालको एउटा मेगाफोन प्याटर्न भन्छ होइन यसलाई चाहिँ अब जस्तै यो एउटा यहाँनिर टच गर्यो मार्केटले यो सेकेन्ड टच भयो यहाँ थर्ड टच चाहिँ जुन यो स्ट्रक्चरमा छ र फोर्थ टच लाइकली यो रिजन त्यो भनेको हाम्रो नेप्से 1400 रिजन विच इज क्वाइट अनलाइकली किनकि यो अहिले मार्केटको जुन यो बुलिस ट्रेन्ड छ होइन त्यसमा अलिकति अनलाइकली नै होला इफ नट मार्केटले समवेयर अराउन्ड दिस रिजन यो भनेको 1600को लेभलमा चाहिँ आएर मार्केटले टेस्ट गर्ने कि भन्ने पनि एउटा सङ्केत चाहिँ देखाइरहेको छ एन्ड यो तलको रिजन त यसलाई रिमुभै गरिदिउँ होइन लेस फोकस हाम्रो यदि मार्केट करेक्सन भइहाल्यो भने यो स्ट्रक्चर छ जुन मार्केटको
यहाँनिर एक्सेसिभ यो जुन बाइङ सेलिङ भएको छ र यो रिजनलाई यहाँनिर पनि रेस्पेक्ट गरेको छ र फर द थर्ड टाइम पनि यो एउटा चाहिँ सपोर्टको रूपमा रहन्छ कि भन्ने देखाउँछ, किनकि इट वाज एक्टिङ एज रेसिस्टेन्स हेयर, यहाँनिर जुन ब्रेकआउट भयो नि इन दिस रिजन, नाउ दिस रिजन हेज टर्न इन्टु सपोर्ट, त्यो हुँदाखेरि चाहिँ मार्केट चाहिँ लाइकली दिस रिजनसम्म चाहिँ लाइकली नट एउटा कम्पलसरी भन्दाखेरि नि इट इज भेरी लाइकली दिस वुड बी द थर्ड लेभल फर मार्केट टु मेक टेस्ट होइन, रिटेस्ट गर्नको लागि चाहिँ यो रिजन चाहिँ मार्केटले एउटा पोटेन्सियल देखाउँछ। नाउ त्यो रिजन चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि लाइक 1700देखि 1500को आसभित्र चाहिँ एउटा रिजन चाहिँ देखाउँछ इफ अल द कन्डिसन्स चाहिँ मार्केटले रेस्पेक्ट गर्छ। जस्तै यो इन्डिसिजन क्यान्डललाई एउटा कम्प्लिसनको लागि मार्केट तल आउँछ, अघि हामीले डिस्कस गरेको कप ह्यान्डल स्ट्रक्चरलाई रेस्पेक्ट गर्नको लागि, त्यो स्ट्रक्चर बनाउनको लागि मार्केट तल आउँछ, अथवा यो जुन हाम्रो मेगाफोन प्याटर्न छ होइन त्यसलाई रेस्पेक्ट गर्नको लागि मार्केट तल आउँछ। सो इफ एभ्रिथिङ रिमेन्स त्यो एज पर दि कन्डिसन्स गिभन होइन, द मार्केट वुड likely come to test this lower region. So that is our perspective from monthly pattern होइन। Now let's look on to weekly structure, weekly के देखाउँछ भनेर हेरौँ। विकलीमा चाहिँ let's remove first every पिक्चर्स टुल्सहरू। ओके, यहाँनिर विकलीमा चाहिँ कस्तो खालको स्ट्रक्चर छ भन्दाखेरि एक्सेसिभ एउटा सप्लाईको रिजन चाहिँ यो मार्केटमा देखाउँछ। मार्केटमा डिमान्ड पनि आइरहेको छ, दिस व्हाइट क्यान्डलहरू चाहिँ एउटा डिमान्ड क्यान्डल जस्तो भनौँ, यो ब्ल्याक क्यान्डलहरू चाहिँ एउटा सप्लाई क्यान्डल टाइपको बाट हेर्ने हो भने चाहिँ मार्केटमा डिमान्डभन्दा चाहिँ धेरै सप्लाई छ। यो कसरी बुझ्न सकिन्छ भन्दाखेरि यो जुन हाम्रो लङ विक्सहरू छ, यो माथि यो एरो यो विक्सहरू फर्म भएको छ होइन, त्यसले चाहिँ एउटा सप्लाईको अहिले मार्केटमा सप्लाईको चाहिँ धेरै सिचुएसन देखाउँछ। जुन हाम्रो विकली क्यान्डलको लास्ट 4 विक्स हेर्दाखेरि चाहिँ हाम्रो मार्केटमा एक्सेसिभ एउटा यो सप्लाईको सिचुएसन देखाउँछ। एन्ड नट ओन्ली दिस होइन, अब हाम्रो क्यान्डलहरू पनि हेर्दाखेरि नै एउटा क्यान्डल चाहिँ अलिकति यो अहिले यो जुन हाम्रो भोल्युम्स पनि छ अहिले यो डिक्लाइनिङ रूपमा देखाइरहेको छ। त्यो हुँदाखेरि चाहिँ मार्केटमा अहिले एक्सेसिभ सप्लाई छ डिमान्डहरू भन्दाखेरि पनि। नाउ इफ हाम्रो मन्थली टाइम फ्रेम हेर्दाखेरि चाहिँ market is making some kind of indecision, just अनि also we have seen that the structure होइन जहाँ चाहिँ मार्केटले लाइकली पुल ब्याक गर्न सक्छ। अन विकली अल्सो देयर इज एक्सेसिभ सप्लाई। नाउ यो दुइटै क्यान्डल यो दुइटै हाम्रो यो दुइटै यो पर्सपेक्टिभलाई मिलाएर हेर्ने भन्दाखेरि सम काइन्ड अफ एउटा मोर टुवर्ड्स दि बेरिस साइड, यो बुलिस जुन माथि जानु भन्दा नि तलतिरको साइडलाई चाहिँ मार्केटले इन्डिकेट देखाइरहेको छ। सो आफ्टर विकली क्यान्डल लेट्स लुक अन टु दि डेली क्यान्डल है। डेली क्यान्डल चाहिँ कस्तो खालको छ, डेली चाहिँ एउटा त्यो अघि मैले भनेको जस्तो एउटा रेन्ज काइन्ड अफ सिनेरियोमा छ मार्केट चाहिँ। हाई पनि होइन, हाई पनि यो अप्टिमम हाई चाहिँ यो छ, एउटा लो चाहिँ यो रिजनमा छ मार्केटको। नाउ अब सर्ट टर्मको लागि चाहिँ के देखिन्छ भन्दाखेरि यो रिजनको लागि चाहिँ बाई लो सेल हाई भन्ने देखिन्छ। यो सिम्पली भन्दाखेरि चाहिँ अन दि सर्टेस्ट टाइम फ्रेम होइन, डेली टाइम फ्रेममा चाहिँ त्यस्तो खालको स्ट्रक्चर एउटा देखाउँछ, बाई लो जुन यो रिजन छ हाम्रो तलतिरको रिजन यतातिर बाई गर्ने र हामीले सेल गर्दाखेरि चाहिँ वी क्यान सेल हाई अराउन्ड दिस रिजन होइन। नाउ द्याट वुड बी एउटा फाइन सिनेरी इफ मार्केट चाहिँ जहिले पनि यो हामी सोचे जस्तो होइन हाई लोको स्ट्रक्चरमा बस्दिरहेको छ, बट द्याट इज नट हाउ द मार्केट वर्क्स होइन। मार्केट चाहिँ जहिले पनि यो तल आउने बित्तिकै किन्ने, माथि जाने बित्तिकै देन इट वुड हेभ बिन भेरी इजी क्या, सबैको लागि एउटा सजिलो खालको एउटा सिनेरियो बनिन्थ्यो होला त्यस्तो भएको भए चाहिँ। बट मार्केट डजन्ट वर्क द्याट वे होइन। नाउ फर सर्ट टाइम फ्रेम अथवा फर डेली टाइम फ्रेम इफ वी क्यान सी सम काइन्ड अफ ब्रेकआउट इन दिस रिजन अराउन्ड दिस, यो हायर जुन हाम्रो टप रेन्ज छ होइन त्यो रिजनमा चाहिँ हामीले यदि ब्रेकआउट देख्ने हो भने चाहिँ यो टप रिजनमा चाहिँ हामीले जुन ब्रेकआउट देख्यो भने चाहिँ मार्केट चाहिँ पोटेन्सियली एउटा यो जुन रेन्ज छ त्यसलाई ब्रेक गरेर माथि जान सक्छ भन्ने कुरा एउटा देखिन्छ। तर अल्सो वाट यु वान्ट टु से इज द्याट मार्केटले सम काइन्ड अफ स्मल पुल ब्याक एउटा राम्रै पुल ब्याक गरेर यो जुन हाम्रो सप्लाई अन मन्थली क्यान्डलको इन्डिसिजन र हाम्रो विकली क्यान्डलको सप्लाई छ नि त्यसलाई फुलफिल गर्नको लागि चाहिँ इफ मार्केट वुड
try if market would make some kind of lower एउटा यो जुन हाम्रो टार्गेट छ त्यसलाई मिट गरिदियो भने चाहिँ it would be much better to find this होइन opportunity on the lower side. यो हामीले यो टार्गेट हाम्रो जस्तो टार्गेटहरू चाहिँ के छ भन्दाखेरि अहिलेको लागि चाहिँ एउटा भनेको हाम्रो इन्ट्रीको टार्गेट भनेको यो रिजन छ जुन चाहिँ हाम्रो अहिलेको करेन्ट यो रेन्ज छ नि त्यसको लो हुन्छ त्यो हाम्रो एउटा करेन्ट रिजन हुनसक्छ नाउ इट इज भेरी होइन मार्केटलाई अब कसरी हेर्ने भन्दाखेरि चाहिँ लेट्स अब जस्तो भनौँ न ब्रेकआउट अब we need to see some kind of breakout soon. Either it can be on the upside or on the lower side, होइन बट हाम्रो क्यान्डलहरूले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि अन दि हायर साइड छ नाउ इफ सम काइन्ड अफ एउटा यो मार्केटमा जस्ट क्यान्डल्स भनेको त एउटा मार्केटको साइकोलोजीहरूको मात्र एउटा स्टडी भयो होइन वाट द पार्टिसिपेन्ट्स अन द मार्केट आर डुइङ होइन बट वी अल्सो डिड टु लुक इन दि अदर फ्याक्टर्स जस्तो चाहिँ तिनीहरूको त्यो क्यान्डल फर्मेसन अथवा मार्केटको त्यो साइकोलोजी छ त्यसलाई चाहिँ एफेक्ट गर्छ जस्तै वी क्यान लुक अन टु दि न्युज मार्केटमा कस्तो खालको न्युजहरू आउँछ सरी मार्केटमा कस्तो खालको न्युजहरू आउँछ अथवा मार्केटमा पोजिटिभनेस कतिको छ मार्केटमा कस्तो खालको एउटा सिनेरियो क्रिएट भइरहेको छ होइन जस्ट लुकिङ ब्याक इन्टु दिस सम फ्यु अब विकली विक अथवा डेली क्यान्डल्सहरू अथवा दिस लास्ट विक मात्रै हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो यो जुन डिमान्ड छ नि यो भोल्युम चाहिँ डिक्रिज भइरहेको देखिन्छ नाउ मार्केटमा जस्तै सबै कुरालाई हेर्नुपर्छ जस्तै एउटा मार्केटको यो पार्टिसिपेन्टको इन्ट्रेस्ट अनि हाम्रो यो जुन म्याक्रो इकोनोमिक लेभलको न्युजहरू भयो अथवा कुनै एउटा पोजिटिभ त्यो मार्केटलाई अथवा नेगेटिभ त्यो इफेक्ट गर्ने न्युजहरू भयो त्यो सबै कुराहरूलाई चाहिँ सबै मिलाएर हेर्दाखेरि चाहिँ फर्स्टली द भोल्युम साइडमा हेर्दाखेरि भोल्युम इज डिक्रिजिङ भोल्युम छ एउटा होइन यो हामी यहाँनिर पनि देख्छौँ सेकेन्ड भनेको अब इट इज एक्ज्याक्टली रिलेटेड छ छैन त्यो चाहिँ मार्केटले नै कसरी डिसाइड गर्छ भन्ने हो होइन बट वी क्यान अल्सो सी द्याट ब्रोकर कमिसन छ जुन यो डिक्रिज भइरहेको अहिले यो रिसेन्ट आइरहेको न्युज छ जसले चाहिँ एउटा मार्केटमा के भन्छ एउटा पोजिटिभनेस देखाएको हो कि भन्ने छ बट स्टिल यो ब्रोकर कमिसन चाहिँ स्टिल होइन त्यो चाहिँ एउटा पार्ट हो हाम्रो जुन यो आफ्टर प्रफिट त नभनौँ आफ्टर यहाँ हाम्रो ट्रान्जेक्सन एउटा यो इन्भल्भमेन्टको कस्ट हुन्छ जे गरे पनि कस्ट त लागिहाल्छ हामीलाई होइन न त्यो कस्ट रिड्युस भयो भन्दैमा मार्केटहरू पार्टिसिपेन्टहरू चाहिँ यो भोल्युम चाहिँ यो अहिले डिक्लाइनिङ ट्रेन्डलाई छोडेर बढ्न सक्ने कि त्यो हुँदाखेरि मार्केटलाई चाहिँ हायर लाने कि भन्ने कुरा हो थर्ड भनेको जस्तै अब अहिले हाम्रो जस्तै एनाउन्समेन्टहरू यो न्युजहरू जुन आइरहेको छ मार्केटमा यो डिभिडेन्डहरू बोनसहरूको अथवा राइटहरू पनि भनौँ होइन यो एनाउन्समेन्टहरूको भनौँ न त्यस्तो न्युजहरूले पनि मार्केटलाई चाहिँ अलिकति केही राम्रो एफेक्ट गर्ने हो कि भन्ने कुराहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ एन्ड करेन्ट स्ट्रक्चर अब मार्केटकै टेक्निकल एस्पेक्टहरूबाट भइहाल्यो अनि अरू चाहिँ फन्डामेन्टल कम्पनीको स्ट्रक्चरहरू भइहाल्यो त्यो हेर्नुपर्ने हुन्छ नाउ इफ वी सबै कुरालाई चाहिँ ध्यानमा राख्दाखेरि चाहिँ ध्यानमा राख्ने हो भने चाहिँ मार्केटले सबै कुरालाई कसरी रेस्पेक्ट गर्छ भन्ने कुरा नै हामीले हेरेर चाहिँ हाम्रो इन्ट्री लिन चाहिँ उपयुक्त हुन्छ त्यसको लागि चाहिँ वी क्यान एक्सपेक्ट ब्रेक अन दि हायर साइड अथवा हामीले मन्थली यो जुन हाम्रो यो लार्जर ट्रममा चाहिँ छ हाम्रो लार्ज ट्रममा त हामीले के हेरेर छ भन्दाखेरि वी वान्ट टु सी सम काइन्ड अफ वी डोन्ट वान्ट टु सी सम काइन्ड अफ करेक्सन अथवा लेट्स से वी मार्केटले चाहिँ सम काइन्ड अफ करेक्सनको एउटा इन्डिकेसन चाहिँ देखाइरहेको छ भन्ने कुरा मात्र बुझौँ है अहिलेलाई चाहिँ एन्ड लेट्स टेक आवर पोजिसन एकोर्डिङ टु अल दिस थिङ्स वी हेभ डिस्कस जस्ट नाउ नेप्चेपछि एउटा हेरौँ ब्याङ्किङ सेक्टरमा के छ हाम्रो ब्याङ्किङ सेक्टरमा पनि हाम्रो यहाँ के थियो भन्दाखेरि प्रिभियस विकमा 1 2 3 4 5 यो 5 क्यान्डलहरू फर्म गर्नुभन्दा अगाडि चाहिँ मैले के डिस्कस गरेको थिएँ भन्दाखेरि मार्केट वाज एराउन्ड दिस क्यान्डल यो सानो यो स्क्वायर टाइपको क्यान्डल अनि मैले एउटा बक्स बनाएर पनि मार्केट इज इन सम काइन्ड अफ दिस काइन्ड अफ स्ट्रक्चर भनेर मैले डिस्कस गरेको थिएँ जस्तो लाग्छ मलाई होइन एन्ड आई हेभ सेड द्याट होइन मार्केट चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ वान मोर क्यान्डल टु द डाउन साइड बनाएर चाहिँ हायर साइडलाई इन्डिकेसन दिन्छ भन्ने कुरा थियो न विच द मार्केट हेज कम्प्लिटली डन वेल ओके सो बिफोर डिस्कसिङ अबाउट दिस ब्याङ्किङ आई जस्ट रिमेम्बर समथिङ द्याट आई हेभ सेयर अन दि नेप्से एज वेल मैले नेप्सेमा पनि एउटा के सेयर गरेको थियो भन्दाखेरि जस्तै हाम्रो चाहिँ यो डब्ल्यु खालको प्याटर्न छ नि
यो डेली प्याटर्नमा चाहिँ जुन हाम्रो डब्लु अथवा 4 आवरमा पनि हेर्न सरी यो 15 मिनट्समा पनि देखाएको थिएँ मैले होइन, जुन यो डब्लु काइन्ड अफ स्ट्रक्चर छ हाम्रो क्यान्डल चाहिँ समवेयर अराउन्ड यो लेभलतिर थियो होइन। एन्ड आई हेभ सेड द्याट मार्केटले चाहिँ नेक्स्ट विक चाहिँ इट मस्ट हेभ टु गो लोवर टेस्ट एटलिस्ट त्यो डब्लु खालको जुन स्ट्रक्चर छ त्यसलाई टेस्ट गर्न चाहिँ आउँछ भन्ने थियो मेरो एनालाइसिस। बट इट केम ब्याक टु टेस्ट होइन, तर त्यतिखेर चाहिँ फन्डामेन्टल न्युज पोलिटिकल न्युजहरू त्यसले एफेक्ट गरेर चाहिँ मार्केट वेन मस्ट लोवर होइन, यति लो गयो कि जस्ट यो मार्केट चाहिँ सर्ट टर्म बुलिसनेसको लागि चाहिँ यो स्ट्रक्चर टेस्ट गरेर अल्टिमेट हाई भन्ने थियो। तर बट यो जुन हाम्रो पोलिटिकल न्युजहरूलाई एफेक्ट गर्यो त्यसले चाहिँ तलसम्म यो जुन हाम्रो एक्सट्रिम त्यो लो पोइन्ट थियो त्यसमै आएर टेस्ट गरेर मार्केट चाहिँ हाई गएर अहिले त्यहाँनिर मार्केटको त्यो माथिको रेन्जमा ठोकेर तल आउन थालेको छ। सो आई जस्ट रिमेम्बर द्याट आई हेभ डिस्कस त्यो मार्केट चाहिँ वाइ इट सुड गो लोवर टु टेस्ट एटलिस्ट दिस रिजन भन्ने थियो होइन। बट वी नेभर नो वाट ह्यापन्स होइन मार्केटमा। सो ब्याङ्किङको पनि त्यही थियो मेरो, जस्तै यो स्ट्रक्चरभन्दा मार्केट चाहिँ तलमाथि जान सकिरहेको थिएन जस्तै भन्ने कुरा थियो। बट स्टिल वी वान्ट टु सी सम काइन्ड अफ पुल ब्याक टु दि डाउन साइड होइन। अनि यो हाम्रो जुन फिफ्थ लेभलहरू छ यो 78%, 61, 50 र 38 लेभलहरू चाहिँ यो 61 रिजनमा चाहिँ मार्केटले भेरी नाइसली टेस्ट गरिरहेको देखिन्छ क्या मल्टिपल अफ टाइम्स। जस्तै वान टाइम इट हेज टेस्टेड हेयर, सेकेन्ड टाइम इट हेज टेस्टेड इन दिस रिजन एन्ड अगेन इट टेस्टेड दिस रिजनमा। नाउ यस्तो खालको स्ट्रक्चर देखेपछि चाहिँ एउटा मार्केटमा चाहिँ अलिकति यो राम्रो खालको स्ट्रक्चर चाहिँ होइन। वाइ, लेट मी एक्सप्लेन द्याट। ओके, मार्केटले यहाँनिर 2 टाइम त टेस्ट गर्यो नि होइन। इफ द मार्केट वाज एउटा बुलिस मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेट्स हाइड दिस चार्ट फर अ वाइल होइन, कस्तो खालको देखिन्छ भन्दाखेरि लेट्स से हाम्रो जुन यो मार्केटले चाहिँ यो मुभ गर्दै आयो होइन, एन्ड मार्केट केम डाउन टु टेस्ट दिस लेट्स से अब यो 61 कै रिजनमा टेस्ट गर्न आयो होइन। नाउ इफ द मार्केटले चाहिँ एक्चुली यो 61 रिजनमा टेस्ट गरेपछि चाहिँ इफ द मार्केट वाज इन अ गुड एउटा एसेन्डिङ अथवा बुलिस ट्रेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि द मार्केट वुड टेस्ट सेकेन्ड पोइन्ट भनेको चाहिँ 50मा टेस्ट गर्नुपर्छ क्या, एन्ड थर्ड पोइन्ट भनेको 38मा टेस्ट गरेर इट सुड हेड हायर हाई। बट वाट ह्यापन यहाँनिर चाहिँ के भन्दाखेरि मार्केट वेन्ट अप, केम ब्याक टु टेस्ट वान्स ट्वाइस, टेस्ट गर्दै फेरि माथि गएर फेरि थ्राइसचोटि टेस्ट गर्न आयो भनेपछि एउटा यो जुन हाम्रो यो फिफ्थ लेभलहरू छ नि यो एउटा इन्भ्यालिडेट गरिदिइसक्यो क्या, यो स्ट्रक्चर जुन हाम्रो मार्केटको यो स्ट्रक्चर छ होइन त्यसले चाहिँ इन्भ्यालिडेट गरिदिइसक्यो। नाउ स्टिल यो रेस्पेक्ट गर्नु त स्वाभाविकै थियो किनकि यो हाम्रो एउटा गोल्डन रिजन थियो जुन हाम्रो यो 61 को रिजन छ होइन। ओके, एन्ड त्यो ओके, सो त्यो जुन हाम्रो गोल्डन रिजन छ त्यसलाई टेस्ट गर्नु त एउटा स्वाभाविकै थियो मार्केटको। बट स्टिल त्यो जुन हाम्रो द काइन्ड अफ स्ट्रक्चर द्याट वी वान्टेड टु सी क्या, जुन हायर हाई खालको फर्म गर्ने खालको स्ट्रक्चर थियो त्यो चाहिँ मार्केटले एउटा बनाउन सकेन क्या। त्यो हुँदाखेरि चाहिँ इट इज नट त्यो एउटा राम्रो खालको एउटा ट्रेन्डमा छ अहिले मार्केट। लेट्स से दिस ब्याङ्किङ सेक्टर भनेर चाहिँ वी क्यानट से द्याट अगेन इफ यु लुक क्लोजली द प्याटर्न द्याट आई हेड जस्ट डिस्कस बिफोर होइन, त्यस्तै खालको एउटा सम काइन्ड अफ डब्लु खालको स्ट्रक्चर बनेको छ मार्केटमा फेरि क्या। नाउ अगेन हाम्रो अब सेकेन्ड मार्केटको टेस्ट गर्ने पोइन्ट भनेको एराउन्ड दिस रिजन हुन्छ होइन। इफ द मार्केट रेस्पेक्ट दिस रिजन देन इट सुड गो हायर हाई, अथवा फेरि त्यसमा पनि अब केही अरू खालको लेभलहरू अथवा केही खालको अरू त्यो न्युज अथवा केही खालको एफेक्ट गर्ने कन्डिसनहरू आइदियो भने चाहिँ वी क्यान से द्याट यो हाम्रो स्ट्रक्चर चाहिँ कम्प्लिटली इन्भ्यालिडेट हुन्छ। फर करेन्ट टाइम चाहिँ लेट्स से द्याट मार्केट इज सोइङ सम काइन्ड अफ रिट्रेसमेन्ट एराउन्ड त्यो भनौँ न उसको some kind of retracement around this exact region, around this region, around 38% रिजनमा चाहिँ मार्केटले सम काइन्ड अफ रिट्रेसमेन्ट देखाइरहेको हो कि भन्ने कुरा देखाउँछ। वाइ, बिकज एक्चुली मार्केट यहाँ टेस्ट गर्यो एन्ड इट हेज हेडेड हायर हाईतिर चाहिँ एउटा मार्केट जानको लागि चाहिँ एउटा इन्डिकेसन दिइरहेको छ। सो दिस कुड बी आवर स्ट्रक्चर, लेट्स से द्याट कुड बी आवर स्ट्रक्चर फर ब्याङ्किङ। अपार्ट फ्रम ब्याङ्किङ लेट्स लुक एट दि होटेल। होटेलमा के छ, होटेल सरी हाइड्रो पावरमा हेरौँ पहिला। हाइड्रो पावरको सिनेरियो पनि मार्केटले चाहिँ कम्प्लिटली एउटा यो यस्तो यो टेक्निकल एनालाइसिसमा फेरि कस्तो हुन्छ भन्दाखेरि यो जुन हाम्रो लेभलहरू हुन्छ नि यो चाहिँ एउटा पर्फेक्टली नै एउटा बनाउँछ कि यस्तो बनाउँदाखेरिहरू चाहिँ हाउ भन्दाखेरि यहाँले दिस यो स्ट्रक्चर जुन थियो मार्केटको दिस स्ट्रक्चर यो रिजन भनेको यहाँ ब्रेकआउट भएको कहिले हो भन्दाखेरि
It was somewhere around नोभेम्बरको लास्टतिर when this let's see किन यस्तो खालको okay let's ignore that यो ब्रेकआउट भएको चाहिँ इट वाज लङ टाइम ब्याक हो यो रिजन डिसेम्बरभन्दा अगाडिको रिजन यो मन्थ्स ब्याकको यो ब्रेकआउट हो यो जुन हाइड्रो पावरमा देखिएको थियो एन्ड इफ यु हेभ लुक इन्टु माई प्रिभियस एनालाइसिसहरू चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यो जुन हाम्रो स्ट्रक्चर छ त्यसलाई चाहिँ मार्केटले ब्रेक गरेको छ अनि यो जुन एसेन्डिङ खालको यो स्ट्रक्चर थियो मार्केटले चाहिँ त्यो रेस्पेक्ट गर्न सकेको थिएन भन्ने कुरा थियो मेरोमा जस्तै एसेन्डिङ हुनको लागि चाहिँ मैले के भने हुनुपर्छ भनेको थियो भन्दाखेरि मार्केटले चाहिँ यो जुन हाई लो स्ट्रक्चर छ त्यसलाई रेस्पेक्ट गर्दै हाई जानु पर्ने हुन्थ्यो बट यहाँनिर हाम्रो यो ब्रेकआउट भएर चाहिँ मार्केट लो जानु खोजेको थियो एन्ड आई हेड अल्सो सोन द्याट इफ दिस मार्केट इज हाम्रो चाहिँ कस्तो खालको लेभलमा चाहिँ आएर यो हाइड्रो पावर चाहिँ इन्ट्रीको लागि सुइटेबल हुन्छ भन्ने कुरा पनि मैले देखाएको थिएँ होइन एन्ड मार्केट हेज सम हार्ड ट्राई टु मेक द्याट काइन्ड अफ स्ट्रक्चर करेन्टली अनि कस्तो भयो भन्दाखेरि जुन हाम्रो यो ब्रेकआउटको यो रेसिस्टेन्सको लेभल थियो यहाँनिर रेसिस्टेन्स लेभल थियो एटलिस्ट मेरो अराउन्ड यहाँ पनि रेसिस्टेन्सकै काम गरिरहेको थियो होइन यो रिजनमा पनि ब्रेकआउट हुन सकेको थिएन होइन त्यो चाहिँ यहाँ ब्रेकआउट भएर मार्केटले फेरि त्यही लेभल एक्ज्याक्टली त्यही लेभलसम्म चाहिँ 1464 रिजनसम्म चाहिँ मार्केटले आएर टेस्ट गरेको छ दिस क्यान्डल होइन सो द्याट इज वाट दिस हाइड्रो पावर रिजन हेज डन नाउ कस्तो खालको स्ट्रक्चर बनाएको छ हाइड्रो पावरले भन्दाखेरि सम काइन्ड अफ एउटा सप्लाईकै खालको एउटा डिमान्ड एउटा ऊ छ क्या अझै पनि हाइड्रो पावरमा फ्रम अब हायर साइड अब माथिबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ जस्तै एउटा यो जुन लोवर लो यो हाई भयो यहाँ लोवर हाई अब फेरि अर्को लोवर लो योभन्दा पनि लो बनाउने हो कि जस्तो देखिन्छ त्यो हुँदाखेरि चाहिँ मार्केट चाहिँ एउटा कन्सोलिडेसन अथवा डिसेन्डिङ खालको स्ट्रक्चरमा गइरहेको छ दिस हाइड्रो पावर सेक्टर अनि कस्तो खालको भन्दाखेरि एउटा यो जस्तै यो लो पोइन्ट एकचोटि टेस्ट गरेको छ हाई पोइन्ट एकचोटि टेस्ट गरेर यो लो पोइन्ट फेरि टेस्ट गरेको छ र यो हाई पोइन्टलाई मार्केटले टेस्ट गरेर फर्केको छ त्यो हुँदाखेरि वाट वी क्यान से फर दिस हाइड्रो पावर स्ट्रक्चरलाई चाहिँ हाइड्रो पावरलाई चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ सम काइन्ड अफ एउटा ब्रेकआउटको इन्डिकेट गरिरहेको हो कि भन्ने कुरा पनि देखाउँछ हाइड्रो पावरले चाहिँ नाउ द मार्केट होइन इज ट्राइङ टु कम एराउन्ड दिस रिजन यो तलको रिजनतिर आउनको लागि यस्तै बेरिस खालको स्ट्रक्चरै देखाएको छ होइन बिफोर मेकिङ दिस मुभ टुवर्ड्स दि अपसाइड बट एउटा यो स्ट्रक्चरको लेभलबाट हेर्दाखेरि यस्तो देखाउँछ बट हाइड्रो पावरमा आई एक्सपेक्ट सम काइन्ड अफ यो हाइड्रो पावर चाहिँ मेरो जस्तै अब्जर्भेसन र एनालाइसिसबाट अब्जर्भेसनमा चाहिँ के देखिन्छ भन्दाखेरि हाइड्रो पावरको जस्तै मार्केटको ट्रेन्ड के हुन्छ नि हाइड्रो पावर चाहिँ इट स्टार्ट्स हाइड्रो पावर चाहिँ फर्स्ट हुन्छ त्यो जुन अरू सबै सेक्टर छोडिदिउँ नेप्सेदेखि लिएर सबै सेक्टर हुन्छ हाइड्रो पावरले चाहिँ ट्रेन्ड क्रिएट गर्छ क्या द्याट इज जस्ट माई अब्जर्भेसन जस्तै नेप्से बुलिसमा जाँदैछ भने चाहिँ हाइड्रो पावरमा फर्स्ट त्यो ट्रेन्ड सुरु हुन्छ अथवा नेप्से बेरिसमा जाँदैछ भन्ने कुरा चाहिँ हाइड्रो पावरले देखाइरहेको हुन्छ नाउ के भयो भन्दाखेरि हाइड्रो पावरमा चाहिँ एउटा एक्सट्रिम सप्लाई आयो यो रिजनमा चाहिँ इट हेज हेडेड हायर हाई अब यो करेन्टली यो विकली अब करेन्टली लास्ट डेजको क्यान्डलहरू मात्रै हेर्दाखेरि चाहिँ इट इज सम वाट इन्डिकेटिङ यो बुलिस खालको एउटा ट्रेन्ड मार्केटमा होइन एन्ड इफ यु जस्ट लुक अन टु दिस अलिकति पास्ट क्यान्डलमा हेर्ने हो भने चाहिँ इट वाज इन दिस बेरिस ट्रेन्डमै भनौँ हाइड्रो पावर चाहिँ बेरिस ट्रेन्डमा थियो एन्ड करेन्ट स्ट्रक्चर चाहिँ बुलिस बनेको छ नाउ सर्ट टर्मको लागि चाहिँ वाट यु सी इज दिस ब्रेक अफ दिस स्ट्रक्चर होइन यो जुन हाम्रो बााउन्ड भएको रिजन छ यो हाई पनि गइरहेछ लो पनि आइरहेछ होइन यो स्ट्रक्चर ब्रेक भएर इफ हाइड्रो पावर चाहिँ यो जुन बुलिसमा जाने हो कि भन्ने कुरा पनि देखाइरहेको छ सो लेट्स सी कतापट्टिको रिजन चाहिँ रेस्पेक्ट गर्छ यो हाइड्रो पावरले होइन it could potentially come to test this lower region for the third time or it could completely break this structure and head towards the higher high or it could completely respect this यो जुन हाम्रो लोवर लो स्ट्रक्चर छ त्यसलाई फेरि टेस्ट गर्दै मार्केट चाहिँ इट वुड स्टिल हेड टुवर्ड्स दि लोवर पोइन्ट भन्ने पनि छ हाइड्रो पावरमा चाहिँ सो द्याट इज वाट वी निड टु सी फर हाइड्रो पावर अल्सो अनदर थिङ इन्ट्रेस्टिङ थिङ चाहिँ के देखिन्छ भन्दाखेरि चार्टमा हाइड्रो पावर चाहिँ कम्प्लिटली एउटा लोवर खालको एउटा इन्डिकेसन नै गइरहेको छ र त्यो इज कम्प्लिटली त्यो एउटा भनौँ न एउटा इन्ट्रेस्टै एउटा डेड भएको देखिन्छ क्या त्यसमा चाहिँ सो अनलाइकली द्याट हाइड्रो पावर हेड टुवर्ड्स दि हाई बट वी क्यान सी सम काइन्ड अफ चेन्जेस इन दिस
अपकमिङ डेजमा सम काइन्ड अफ चेन्जेस आयो भने हाइड्रो पावरले चाहिँ त्यही अनुसारको रेस्पेक्ट पनि गर्नेछ भन्ने छ। So we had banking, Nepsir, Hyderabad. Now let's see development bank, commercial bank, development bank. Development bank पनि some kind of एउटा के देखाउँछ यहाँनिर भन्दाखेरि डिमान्ड यो एउटा जुन रिजन छ त्यसमा आएर चाहिँ पर्फेक्टली टेस्ट गरेको छ। एउटा जुन यो हाम्रो रेसिस्टेन्सको रिजन थियो त्यसलाई चाहिँ एक्चुअली ब्रेक गरेर पनि टेस्ट गरिसकेको छ। लेट्स से दिस इज आवर लाइन अफ रेसिस्टेन्स जुन चाहिँ मार्केटले टेस्ट गर्यो 1 टाइम 2 टाइम यहाँनिर पनि सेभरल फ्यु टचेस भएर चाहिँ यहाँनिर एक्चुअली पुल ब्याक गरेर पनि एउटा ब्रेकआउट देखाएको छ एन्ड इट हेज रेस्पेक्टेड दिस रेसिस्टेन्स लाइन हियर सेभरल टाइम्स होइन। इट हेज ब्रोकन डाउन दिस रेसिस्टेन्स लाइन्स अगेन केम अप टु टेस्ट दिस ब्रेक दिस स्ट्रक्चर फेरि त्यो नहुन सकेर चाहिँ यही रिजनमा आएर चाहिँ मार्केटले टेस्ट गरिरहेको छ अन दिस डेभलपमेन्ट ब्याङ्क। अन दि लास्ट 5 डेजमा चाहिँ एउटा एक्सट्रिम पोइन्ट चाहिँ यहाँनिरसम्म बनाएको छ विच इज अल्सो गुड पोइन्ट टु अब्जर्भ किनकि यो पोइन्ट भनेको चाहिँ यो हाम्रो जुन स्ट्रक्चर छ यो हाम्रो जुन सप्लाईको स्ट्रक्चर त्यहाँनिर आएर चाहिँ मार्केटले एउटा बााउन्स भएको छ। यो जुन हाम्रो सप्लाईको स्ट्रक्चर छ होइन फ्यु क्यान्डल्स हेभ टेस्टेड हेयर मल्टिपल अफ टाइम्स अनि यहाँनिर जुन ब्रेकआउट पनि भएको थियो त्यो चाहिँ एक्चुअली मार्केटले फेरि टेस्ट गरेको छ यहाँनिर एन्ड बट स्टिल इट इज अन दि एक्सट्रिम एउटा डिमान्ड काइन्ड अफ सिचुएसन छ। बट इफ यु लुक अन टु दिस रिसेन्ट स्ट्रक्चर जुन मार्केटले बनाएको छ त्यो चाहिँ एउटा सप्लाई काइन्ड अफ अथवा एउटा बेरिस खालको स्ट्रक्चरमा आएर मार्केट चाहिँ एउटा डिमान्ड रिजनभित्र छिरेको छ। वाट यु वान्ट टु से इज द्याट मार्केट चाहिँ एउटा स्ट्रक्चर चाहिँ बेरिस स्ट्रक्चरमा छ बट दिस रिजन अन विच द मार्केट इज करेन्टली इज सम काइन्ड अफ यो डिमान्डको रिजन हो क्या। अगेन लेट मी रिपिट मार्केट चाहिँ बेरिसमा देखिएको छ बेरिस एउटा यो स्ट्रक्चरभित्र आएर बसेको छ बट द रिजन अन विच इट इज करेन्टली इज फर द स्ट्रङ डिमान्डको रिजन हो। यो डिमान्ड क्रिएट गर्ने रिजन हो एन्ड इफ यु लुक थ्रु दिस यो जुन हाम्रो भर्खर मैले दुईवटा लाइन प्यारल टाइपको लाइन स्ट्रक्चर क्रिएट गरेँ त्यो चाहिँ एउटा हायर साइडमा चाहिँ देखिन्छ यो डेभलपमेन्ट ब्याङ्क नाउ वाट यु वान्ट टु से अब यो डिमान्ड रिजनलाई मार्केटले रेस्पेक्ट गर्ने हो भने चाहिँ it should break this region before creating this next movement to the higher side. Why भन्दाखेरि it is already a demand region in one place and second place this is the top point of the यो जुन हाम्रो अप्पर लाइन र लोवर च्यानल यो लाइन फर्म गरेको छ होइन त्यो प्याटर्न छ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि इट मस्ट बी दि अल्टिमेट पोइन्ट भन्ने पनि छ बट स्टिल वी क्यानट सी सम काइन्ड अफ एउटा क्लियर कन्फर्मेसन चाहिँ देखेको छैन द्याट इट इज इन्डिकेटिङ सम काइन्ड अफ ब्रेकआउट भन्ने कुरा होइन। नाउ त्यसले हुँदाखेरि चाहिँ वी वान्ट टु सी सम काइन्ड अफ ब्रेकआउट इन दिस डेभलपमेन्ट ब्याङ्किङ रिजन बट स्टिल दिस इज द हायर पोइन्ट अफ दिस अप्पर च्यानल अनि लोवर च्यानलको यो जुन ट्रेन्ड छ अहिले बियरिस ट्रेन्डमा मार्केट विल इजिली कम ब्याक टु दिस लोवर रिजन अगेन होइन। बट अलरेडी वी क्यान सी द्याट यो लास्ट 5 क्यान्डलमा चाहिँ एक्सट्रिम त्यो बियरिस त त्यो हाम्रो पोलिटिकल इम्प्याक्टले हो अनि यहाँनिर जुन हाम्रो दुईवटा बुलिस खालको स्ट्रङ एउटा यो इन्ड यो जस्तो यो क्यान्डल भनेको चाहिँ जस्तै एउटा चाहिँ यो साइकलको इन्ड भन्ने जस्तो देखाउँछ क्या जुन हाम्रो यो एक्सट्रिम मार्केट चाहिँ यो बियरिस ट्रेन्डमा गइरहेको छ नि यो एउटा यो जुन हाम्रो क्यान्डल फर्म गर्यो यसले चाहिँ सम काइन्ड अफ एउटा रिभर्सल खालको एउटा स्ट्रक्चर चाहिँ देखाइसकेको छ इन दि मार्केट होइन। अनि त्यसले गर्दाखेरि चाहिँ we must see some kind of potential breakout on this region one एस्पेक्ट चाहिँ त्यो हुन्छ न अथवा मार्केटले यो जुन हाम्रो करेन्ट बियरिस स्ट्रक्चर छ त्यसलाई नै टेस्ट गर्ने हो भने चाहिँ वी कुड सी सम काइन्ड अफ फर्दर डाउन ट्रेन्ड एज वेल on this development banking sector. So that is for development banking. Now after development banking let's see our के बाँकी छ banking development banking finance को let's see फाइनेन्स रिजन पनि सम काइन्ड अफ एउटा यो राम्रोसँग ब्रेकआउट हुनुपर्ने रिजन थियो ब्रेकआउट हुन सकेन यसमा पनि एउटा समवट सिमिलर काइन्ड अफ सिचुएसन अफ डेभलपमेन्ट ब्याङ्किङ हियर जस्तै यो हाम्रो जुन स्ट्रक्चर छ यो रेसिस्टेन्स सम काइन्ड अफ एउटा हेड एन्ड सोल्जर खालको प्याटर्न पनि देखाउँछ यहाँनिर यसै हेर्दाखेरि चाहिँ मार्केट माथि गयो यो एक्सट्रिम सप्लाई आयो अथवा एउटा भनौँ न एउटा हायर पोइन्ट टेस्ट गयो त्यसपछि मार्केट चाहिँ लोतिर जान थालेको छ। नाउ फर द्याट पनि अब मार्केटले चाहिँ पोटेन्सियल अब लाइकली त्यो टेस्ट गर्ने रिजनहरू भनेको चाहिँ यो हुन्थ्यो एउटा
अनदर रिजन भनेको मार्केटको लागि चाहिँ यो लोवर रिजन अथवा यो डिमान्डको रिजन हुन्छ। नाउ अब मार्केट यस्तो खालको एउटा स्ट्रक्चरमा आएर बसेको छ जसले चाहिँ neither it is able to कम्प्लिटली एउटा राम्रोसँग ब्रेक चाहिँ गर्न सकेको छैन। न इफ यु स्टिल लुक होइन एउटा हेड एन्ड सोल्जरको एस्पेक्टबाट चाहिँ इट इज टुवर्ड्स द बियरिस साइडमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ एउटा घट्ने क्रममा देखाइरहेको छ। इफ वी लुक जस्ट फ्रम वान एस्पेक्ट जस्तै यो लेफ्ट सोल्जर यो हेड यो राइट काइन्ड अफ सोल्जर बनाइरहेको हो कि भन्ने कुरा पनि देखाउँछ मार्केटले। नाउ इफ द मार्केट रेस्पेक्ट दिस स्ट्रक्चर देन द पोटेन्सियल अब यो जुन हाम्रो अहिले यो डिमान्डकै रिजनमा आएर मार्केट बसिसकेको छ होइन त्यो डिमान्डको रिजन बसिसकेको छ। नाउ मार्केटले के डिसाइड गर्छ भन्ने कुरा। नाउ इफ मार्केट रेस्पेक्ट दिस डिमान्ड एन्ड ब्रेक दिस यो करेन्ट जुन हाम्रो हेड सोल्जर छ त्यसलाई ब्रेक गरेर चाहिँ हाई जाने हो कि होइन अथवा यो बेरिस खालको जुन हेड एन्ड सोल्जरको राइट सोल्जर बनेको छ त्यसलाई रेस्पेक्ट गर्नको लागि मार्केट तल आएर एटलिस्ट दिस रिजन अर बिलो दिस रिजनतिर जाने हो कि भन्ने कुरा पनि फाइनेन्स सेक्टरले चाहिँ देखाइरहेको छ। लेट्स सी फाइनेन्स सेक्टरमा पनि कस्तो खालको एउटा मोमेन्टम क्रिएट हुन्छ। नाउ इफ यु जस्ट लुक अन्टु दिस यो रिजनमा हेर्दाखेरि चाहिँ यो जुन हाम्रो यो बियरिस खालको एउटा स्ट्रक्चर छ त्यो चाहिँ एउटा सिद्धिन खोजेको पनि देखाउँछ विथ दिस एउटा जुन एक्सट्रिम यो क्यान्डलमा पनि हेरौँ एक्सट्रिम एउटा डिमान्ड क्रिएट गरेको छ होइन यस्तो खालको क्यान्डल। बट स्टिल इफ यु लुक मल्टिपल क्यान्डलहरू चाहिँ एउटा सप्लाई नै अथवा बियरिस खालकै बनेको छ होइन त्यो हुँदाखेरि चाहिँ वी मस्ट स्टिल सी होइन यो एक्सट्रिम डिमान्ड क्रिएट हुँदाखेरि पनि सप्लाई यसरी धेरै आइरहेको छ यो जुन यहाँ हाम्रो यो ब्ल्याक क्यान्डल्सहरू बनेको छ होइन त्यो हुँदाखेरि मार्केट चाहिँ स्टिल बेरिस मोमेन्टमै छ मोमेन्टममा छ भनेको चाहिँ अझै पनि इन्डिकेट गरिरहेको छ। फाइनेन्स सेक्टरको त्यो थियो। अरू फाइनेन्स सेक्टर ओके होटल सेक्टरमा चाहिँ लास्ट डेज चाहिँ सम काइन्ड अफ एउटा एक्सट्रिम डिमान्ड खालको एउटा क्यान्डल आएको छ र जुन हाम्रो प्रिभियस यो क्यान्डल्सहरू थियो त्यसलाई चाहिँ एउटा इन्गल्फ गरेको छ यो लाइक बुलिस इन्गल्फिङ क्यान्डल टाइपको बनेको छ होइन त्यो हुँदाखेरि चाहिँ हाइड्रो पावर सम काइन्ड अफ एउटा चेन्ज के आउन सक्छ कि भन्ने कुरा पनि देखाउँछ। बट स्टिल देयर आर मल्टिपल थिङ्स द्याट वी निड टु लुक इन्टु हाइड्रो पावर सेक्टर्स होइन यो जुन हाम्रो एरिया छ त्यो भनेको चाहिँ एक्सट्रिम एउटा रेसिस्टेन्सको लेभल हो। इभन इफ यु एक्सटेन्ड दिस टुवर्ड्स लेफ्ट साइड होइन वी क्यान सी दिस रिजन इज सम रिजन अफ एक्सट्रिम एउटा रेसिस्टेन्सको लेभल हो यो रिजन भनेको। एन्ड हाइड्रो पावर चाहिँ समवेयर एराउन्ड दिस रिजनमा चाहिँ आएर टेस्ट गर्न खोज्दैछ किनकि दिस हाइड्रो पावर हेज टेस्टेड होटल्स हेज टेस्टेड दिस रिजन मल्टिपल अफ टाइम्स यो टाइम योनिर अनि नाउ इट इज अल्सो करेन्टली इन द सेम स्ट्रक्चर होइन यो एरियामा चाहिँ होटल चाहिँ आएर बसिरहेको छ। अल्सो इफ यु लुक फ्रम दि अनदर एस्पेक्टबाट के देखाउँछ भन्दाखेरि यो एउटा चाहिँ सम काइन्ड अफ एउटा एसेन्डिङ खालको प्याटर्नमा छ एन्ड इट हेज रिसेन्टली टेस्टेड दिस लोवर पोइन्ट जसले गर्दाखेरि चाहिँ बुलिस खालको इन्गल्फिङ पनि इन्गल्फिङ खालको सिनेरियो पनि देखाएको छ होइन त्यो हुँदाखेरि चाहिँ मार्केट चाहिँ एउटा यो अघि नै मैले डिस्कस गरेँ जस्तै एसेन्डिङ मेगाफोन प्याटर्न जस्तै होइन यहाँ मार्केट चाहिँ माथि गइरहेको छ कि भन्ने कुरा चाहिँ होटल्समा देखिएको छ। लास्ट यो जुन हाम्रो लास्ट 3-4 क्यान्डल्स देखाएको छ र त्यसले चाहिँ यो हाम्रो लोवर पोइन्ट टेस्ट गर्दाखेरि पनि इट इज इन्डिकेटिङ सम काइन्ड अफ बुलिस स्ट्रक्चर होइन। नाउ लेट्स नट कम्प्लिटली से द्याट होटल चाहिँ अब बुलिसमै छ बट फर द्याट स्टिल यो जुन हाम्रो सप्लाईको रिजन छ नि त्यहाँनिर चाहिँ मार्केटले चाहिँ लाइकली टेस्ट गर्न चाहिँ आउन सक्छ। सो फर द्याट हाम्रो करेन्ट हाम्रो रिसेन्ट हाम्रो यो भनौँ न अर वी क्यान से द्याट हाम्रो इमिडिएट टार्गेट चाहिँ एटलिस्ट यो रिजनमा चाहिँ मार्केट एकछिन बस्छ भन्ने छ। यो जुन हाम्रो यो स्ट्रक्चर छ नि यो जुन यो प्रिभियस क्यान्डलहरूको स्ट्रक्चर छ नि त्यो रिजनसम्म चाहिँ मार्केट यो होटल चाहिँ एकछिन टेस्ट गर्न सक्छ। एन्ड द्याट इज फर होटल्स। इन्सुरेन्स भन्दाखेरि पनि लाइफ एन्ड नन लाइफको हेरौँ लाइफ इन्सुरेन्सको पनि त्यस्तै खालको एउटा स्ट्रक्चर छ। लाइफ इन्सुरेन्स पनि त्यही खालको स्ट्रक्चर छ। मैले भनेको थिएँ लास्ट विकमा इफ यु हेभ नोटिस्ड होइन लाइफ इन्सुरेन्स वुड बी अ बेटर सेक्टर टु लुक इन्टु भनेर मैले यसरी भनेको नै थिएँ त्यहाँनिर होइन। एन्ड मार्केट हेज रेस्पेक्टेड द्याट क्वाइट नाइसली के गरेको छ भन्दाखेरि यो एउटा सप्लाई क्यान्डल आएर यो लोवर पोइन्टमा टेस्ट गरेर चाहिँ मार्केट चाहिँ अलिकति हायर हेड गरेको छ। बिफोर सोइङ दिस एउटा यहाँनिर जुन हाम्रो अप्पर यो लेभल छ त्यसलाई टेस्ट गरेर चाहिँ मार्केट सम काइन्ड अफ एउटा रेसिस्टेन्सको काम चाहिँ देखाइसकेको छ। स्टिल यो हाम्रो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ स्टिल इट इज बुलिस नै छ
हेर्दाखेरि होइन त्यहाँ अब सम काइन्ड अफ सप्लाईहरू आए पनि स्टिल द्याट लाइफ इन्सुरेन्स सेक्टर चाहिँ अल्टिमेट बुलिसमै छ until and unless we see some kind of change in the market त्यो कन्डिसनहरूमा चाहिँ इट इज स्टिल बुलिस यसलाई भ्यालिडेट गर्नको लागि यसलाई सपोर्ट गर्नको लागि चाहिँ वी क्यान सी द्याट लाइफ इन्सुरेन्सको चाहिँ गुड एनाउन्समेन्टहरू पनि आइरहेको छ न्युजहरूमा पनि हेर्न त्यो देखाउँछ होइन सो सबै त्यो रिजनहरूले हेर्दाखेरि चाहिँ आइरो सरी दिस लाइफ इन्सुरेन्स सिम्स सम काइन्ड अफ एउटा पोजिटिभ अथवा सम काइन्ड अफ इन बुलिस खालको एउटा लेभलमै देखिन्छ यो लाइफ इन्सुरेन्स चाहिँ एन्ड आफ्टर लाइफ इन्सुरेन्स यस्तो कन्टेन्ट नन लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स चाहिँ कस्तो छ भन्दाखेरि यो पनि एउटा सबै अलमोस्ट अल अफ द क्यान्डल द्याट वी हेभ एनालाइज सो फार होइन सबैले चाहिँ एउटा बियरिस खालको एउटा स्ट्रक्चर देखाइरहेको छ क्या सप्लाई धेरै भइरहेको मार्केटमा त्यो हुँदाखेरि मार्केट चाहिँ एउटा बियरिस मोमेन्टमतिर गइरहेको खालको एउटा स्ट्रक्चर चाहिँ मेजोरिटी अफ दि सेक्टरले चाहिँ देखाइरहेको छ एन्ड नन लाइफ इन्सुरेन्स इज अल्सो नट अवे फ्रम द्याट नन लाइफ इन्सुरेन्समा पनि एउटा सम काइन्ड अफ एउटा बियरिस खालकै एउटा स्ट्रक्चर चाहिँ मार्केटले क्रिएट गरेको छ होइन नाउ अब त्यसमा पनि यो मार्केटको चाहिँ एक्सट्रिम यो एउटा भनौँ न यो डिमान्ड अथवा यसलाई कसरी हेर्ने भन्दाखेरि एउटा सम काइन्ड अफ रिभर्सल खालको एउटा यो क्यान्डलले चाहिँ देखाएको छ इन दि नन लाइफ सेक्टर बट द ओभरअल मार्केट चाहिँ इट इज स्टिल डाउन बट अल्सो यहाँनिर चाहिँ एउटा सप्लाई आउन थालिसकेको भन्ने कुरा चाहिँ यहाँ इन्डिकेट गर्न थालिसकेको छ नन लाइफमा सो फर नन लाइफ आवर गेम प्लान इज सिम्पल के हुन्छ भन्दाखेरि वी वान्ट टु सी यो जुन हाम्रो स्ट्रक्चर छ मार्केटको यो जुन यो रेन्ज छ त्यसलाई चाहिँ सम काइन्ड अफ ब्रेकआउट भएको चाहिँ वी वान्ट टु सी बिफोर सेइङ द्याट हाम्रो नन लाइफ इन्सुरेन्स चाहिँ अब गुड अपर्च्युनिटी हो भन्नको लागि चाहिँ सो सी सम काइन्ड अफ ब्रेकआउट बट गिभन अल द फ्याक्ट अनि गिभन अल दिस यो हाम्रो जुन यो कन्डिसनहरू छ वी आर स्टिल इन दि बियरिस स्ट्रक्चर नाउ लेट्स से इफ द मार्केटले जुन यो एक्सट्रिम यो डिमान्ड क्रिएट गरेको छ नि त्यसलाई रेस्पेक्ट गर्ने हो भने चाहिँ वी वान्ट टु सी सम काइन्ड अफ यो हाम्रो जुन यो फिबोनाची लेभलहरू छ होइन यो जुन हाम्रो अहिले त 38 को रिजनमा टेस्ट गरेको छ मार्केट 38 र 58 को रिजनसम्म आएर चाहिँ मार्केटले एउटा देखाइसकेको छ होइन त्यसमा पनि लास्टमा चाहिँ एउटा डिमान्ड क्रिएट गरेको छ न दिस 6150 यो हाम्रो जुन लेभलहरू छ नि त्यो लेभलभित्र चाहिँ मार्केटले एउटा टेस्ट गरेर यो जुन हाम्रो यो एक्सट्रिम डिमान्ड क्यान्डल छ त्यसलाई फलो गर्ने हो भने चाहिँ यो ब्रेकआउट पनि हुनसक्छ भन्ने देखिन्छ बट ओभरअल स्ट्रक्चर त्यो हाम्रो बियरिस भएको हुँदाखेरि चाहिँ लेट्स नट अलरेडी से द्याट मार्केट चाहिँ अल्टिमेटली दिस नन लाइफ इन्सुरेन्स चाहिँ अल्टिमेटली एउटा ब्रेकआउटको अथवा एउटा बुलिस ट्रेन्डको एउटा इन्डिकेसन गर्दैछ यो जुन हाम्रो दुईवटा क्यान्डल भयो त्यो पनि वी क्यान से द्याट इज सम काइन्ड अफ रिट्रेसमेन्ट टु दिस अपवार्ड यो मोमेन्टम भनेर भन्न मिल्छ बट बिफोर सेइङ द्याट वी निड टु सी सम काइन्ड अफ ब्रेकआउट र त्यो दुइटै रिजनले भ्यालिडेट चाहिँ एउटै कुरा गर्छ इफ देयर इज ब्रेकआउट देन वी क्यान सी द इन्ड अफ दिस बियरिस स्ट्रक्चर अनि अर वी क्यान सी इफ देयर इज पुल ब्याक अब यो पुल ब्याक चाहिँ जुन हाम्रो 38 50 61 लेभलसम्म छ अनि इफ इट हेड्स हायर देन इट अल्टिमेटली ब्रेक आउट दिस बियरिस स्ट्रक्चर इन दि नन लाइफ सेक्टर नन लाइफ इन्सुरेन्स सेक्टर ओके म्यानुफ्याक्चर एन्ड प्रोडक्सन लेभलमा चाहिँ एउटा सम काइन्ड अफ यहाँ चाहिँ अल्टिमेट ब्रेकआउट छ यसमा चाहिँ जस्ट लुकिङ टु दिस क्यान्डल के छ भन्दाखेरि यो एउटा एक्सट्रिम रेसिस्टेन्स छ यहाँनिर जहाँबाट चाहिँ मार्केट हेडिङ हाई त्यो माथि जान सकिरहेको छैन एन्ड अल्सो द स्ट्रक्चर इज लाइक दिस यो जुन हाम्रो छ यो चाहिँ कम्प्लिट एउटा यो मार्केटले चाहिँ लो लान सकिरहेको छैन त्यो धरि एउटा मार्केट लोवर हाई क्रिएट गरेको छ र एउटा फ्ल्याट खालको हाई स्ट्रक्चर क्रिएट बनाइरहेको छ र मार्केट चाहिँ यस्तो खालको दिस इज वान अफ द फेभरेट प्याटर्न होइन नाउ म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अल्टिमेट एउटा ब्रेकआउटको सिनेरियो टुवर्ड्स दि अप्पर साइड देखिन्छ नट टुवर्ड्स दि लोवर साइड बट टुवर्ड्स दि अप्पर साइड वाइ लेट मी से अल्टिमेटली जे पनि हुनसक्छ मार्केट बट मोस्ट पोटेन्सियली यो हायर साइडको लागि मार्केटले एउटा अप्पर साइडको लागि चाहिँ एउटा ब्रेकआउट देखाइरहेको छ वाइ फर्स्टली अब फन्डामेन्टलसँग जो अपडेट हुन्छ होइन तिनीहरूले सिम्पली बुझ्दा नि के हुन्छ भन्दाखेरि यो म्यानुफ्याक्चरिङ सेक्टरहरूमा चाहिँ अब कति धेरै त्यो भनौँ न पोजिटिभ त्यो न्युजहरू चाहिँ मार्केटमा क्रिएट आइरहेको छ त्यो एउटा रिजन हुनसक्छ अनदर रिजन फ्रम टेक्निकल एस्पेक्टिभ चाहिँ के सरी टेक्निकल पर्सपेक्टिभ चाहिँ के भन्दाखेरि एज द मार्केट हेड्स टुवर्ड्स द लो होइन त्यहाँनिर एक्सट्रिम डिमान्ड क्रिएट भएर मार्केटले चाहिँ अर्को लो बनाउनसम्म चाहिँ त्यो प्रिभियस लोसम्म चाहिँ मार्केट टेस्ट गर्न सकिरहेको छैन इट हेज मेड दिस लो दिस हाई इज लोवर देन दिस हाई एन्ड दिस लो इज हायर देन दिस
लो क्या त्यो हुँदाखेरि चाहिँ एउटा सम काइन्ड अफ एउटा अल्टिमेट ब्रेकआउट खालको स्ट्रक्चर देखाएको छ इफ यु हेभ वाच दिस भिडियो होइन विच आई विल ट्राई टु लिङ्क दिस भिडियो इन दिस करेन्ट भिडियो एज होइन त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ वान काइन्ड अफ फेभरेट स्ट्रक्चर हो क्या मेरो यो जस्तै यो दिस थर्ड इफ यु क्यान सी यो यहाँनिर पनि हेर्नु मिल्छ होइन यो थर्ड इस बिचा खालको यो जुन स्ट्रक्चर हो नि त्यो चाहिँ एउटा माई फेभरेट काइन्ड अफ स्ट्रक्चर भयो त्यो हुँदाखेरि चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ सम काइन्ड अफ ब्रेकआउटको एउटा इन्डिकेसन देखिरहेको छ ब्रेकआउट हुँदाखेरि चाहिँ यस्तो जस्तै हाम्रो टार्गेट चाहिँ समवेयर मिनिमम टार्गेट हो क्या दिस इज द मिनिमम टार्गेट द्याट यु वान्ट टु एचिभ 5600 को आसपास चाहिँ मिनिमम हाम्रो टार्गेट देख्न मिनिमम हो त्यो चाहिँ त्योभन्दा म्याक्सिमम जति पनि जान सक्छ बट मिनिमम टार्गेट इज समवेयर अराउन्ड द्याट रिजन सो सरी दिस म्यानुफ्याक्चरिङ एन्ड प्रडक्सन रिजनमा चाहिँ अल्टिमेट एउटा ब्रेकआउटको सिनेरियो देखिएको छ त्यो हुँदाखेरि चाहिँ एउटा एक्सट्रिम डिमान्ड चाहिँ यहाँ म्यानुफ्याक्चरिङ रिजनमा देखिन सक्छ कमिङ सुन है यसमा चाहिँ एन्ड अरू के द्याट इज फर म्यानुफ्याक्चरिङ प्रडक्सन सेक्टर माइक्रोफाइनेन्स पनि एउटा यो चाहिँ अलिकति अपोजिट छ यो जुन हाम्रो स्ट्रक्चर त्यो बेरिज खालको स्ट्रक्चर थियो नि त्यस्तो खालको चाहिँ छैन यसमा चाहिँ ठ्याक्क बुलिस खालको स्ट्रक्चर छ यसमा चाहिँ है माइक्रो फाइनेन्समा चाहिँ त्यो हुँदाखेरि चाहिँ माइक्रो फाइनेन्स के छ भन्दाखेरि अहिलेको करेन्ट सिनेरियोमा चाहिँ एउटा हायर हाई क्रिएट गर्दै गइरहेको छ हायर हाई एन्ड लोवर हाई यो जस्तै हाम्रो यो लो भयो एउटा यो लोवर एउटा लो पोइन्ट भयो नि यो भनेको हायर लो क्रिएट गरेको छ यहाँ फेरि अर्को हायर लो क्रिएट गरेको छ यहाँ फेरि अर्को हायर लो क्रिएट गरेको छ यहाँ फेरि अर्को हायर लो क्रिएट गर्नको लागि मार्केट कम्प्लिटली एउटा राम्रो रिट्रेसमेन्टमा आइरहेको देखिन्छ एन्ड दिस इज द हायर हाई दिस हाई इज लो दिस हाई इज हाई दिस हाई इज अगेन हायर देन दिस हाई त्यस्तो खालको चाहिँ एउटा मार्केटले यहाँनिर इन्डिकेसन गरिरहेको छ एन्ड अब त्यसमा पनि एउटा यो फिबोनाचीबाट हेर्दाखेरि पनि मार्केटले पर्फेक्टली 38मा आएर टेस्ट गरेर यो क्लोज भएको छ अल्सो दिस 38 मात्र होइन स्टिल मार्केट कुड मेक दिस 50-60 लेभल होइन गिभन द फ्याक्ट द्याट हाम्रो यो जुन लोवर यो एउटा यो जुन च्यानल छ त्यसमा चाहिँ मार्केटले टेस्ट गर्ने हो कि भनेर अथवा मार्केटले चाहिँ कम्प्लिटली यो 38लाई रेस्पेक्ट गरेर चाहिँ अल्टिमेट बुलिस रनको लागि चाहिँ स्टिल इट कुड हेड हायर टुवर्ड्स दिस 3500 रिजनतिर मार्केट जाने हो कि भन्ने कुरा पनि देखाउँछ बट फर्स्ट अनदर थिङ द्याट वी निड टु सी इज द्याट अब ओभरअल मार्केट यहाँनिर चाहिँ एउटा एक्सट्रिम एउटा यो इन्डिसिजन क्यान्डल त्यसमा पनि सप्लाई धेरै देखिएको छ यसमा चाहिँ एउटा एक्सट्रिम बुलिसनेस देखिएको छ र मार्केट चाहिँ एउटा रिट्रेसमेन्टमा आएर पनि 38 लेभलमा बसेको छ जसले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सरी यो माइक्रो फाइनेन्स चाहिँ एउटा अल्टिमेट बुलिसमै देखाएको छ बट इफ यु लुक इन टु द लार्जर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सम काइन्ड अफ यो एक्सट्रिम यो जुन सप्लाई देखाएको छ नि त्यसले चाहिँ सम काइन्ड अफ एउटा रिभर्सल खालको पनि इन्डिकेसन गरेर आयो कि भन्ने कुरा पनि हुन्छ वी निड टु बी अवेर फ्रम दि बोथ अफ दि साइड करेन्टली चाहिँ इट इज करेन्ट पोजिसन हेर्दाखेरि चाहिँ एउटा पुलिस यो नेस नै देखाइरहेको छ त्यसमा पनि एउटा गुड इन्ट्री अपर्च्युनिटी देखाएको छ माइक्रो फाइनेन्समा बट इफ यु लुक अन फ्रम दि लार्जर पर्सपेक्टिभ चाहिँ एउटा सम काइन्ड अफ हेड एन्ड सोल्जर खालको स्ट्रक्चर देखाएर एउटा मार्केट चाहिँ बेरिसनेसको लागि गइरहेको हो कि भन्ने कुरा पनि देखाउँछ क्या त्यो भन्दाखेरि चाहिँ वी निड टु बी अवेर होइन what the market does. But if the overall scenario remains well, then this is the best opportunity for to enter in the microfinance sector. यसमा देखिन्छ अर्को के छ हाम्रो म्युचुअल फन्डमा हेऱ्यौँ म्युचुअल फन्ड चाहिँ जुन मेरो प्रिभियस एनालाइसिस थियो यो क्यान्डल हुँदातिर नै मैले भनेको थिएँ कि यो डबल टप बनाएर तलतिर जान सक्छ भन्ने थियो र मार्केटले यहाँनिर डबल टप बनायो त्यसपछि त्यो रेस्पेक्ट गर्नको लागि तल गयो र मार्केट चाहिँ एउटा सम काइन्ड अफ एउटा रेसिस्टेन्स एउटा सपोर्ट खालको एउटा स्ट्रक्चर बनिरहेको छ यो रिजनमा एज सुन एज द मार्केट टेस्ट दिस रिजन एउटा सम काइन्ड अफ एउटा सपोर्टकै स्ट्रक्चरले यसलाई काम गरेर चाहिँ मार्केट माथि माथि हेड गर्न माथि एउटा ब्रेकअप काइन्ड अफ सिनेरियो देखिरहेको छ र त्यसमा पनि अहिले के छ भन्दाखेरि यो भोल्युमहरू हेर्दाखेरि चाहिँ इट इज कम्प्लिटली एउटा फ्ल्याट भन्दाखेरि पनि लोवर साइडमा छ र हाम्रो यो जुन यो रिजन छ नि हाम्रो भोल्युम चाहिँ त्यस्तो ब्रेकआउट हुन सकिरहेको छैन एन्ड अल्सो द मार्केट
is in this kind of resistance यो जुन रेसिस्टेन्स लेभलमा छ नि त्यसलाई चाहिँ अब ब्रेकआउट गर्नको लागि चाहिँ दिस म्युचुअल फन्ड इज लुकिङ टु नाउ अब सबै कुरालाई भ्यालिड गरेर मार्केटले चाहिँ एउटा रेस्पेक्ट जस्तो यो चेन्ज इन डिमान्ड यो जुन हाम्रो डिक्लाइनिङ डिमान्ड छ त्यसलाई कम्प्लिटली एउटा फिनिस गर्नको लागि सम काइन्ड अफ एउटा ह्युज पोजिसनहरू आउन थाल्यो अथवा त्यो पनि भयो होइन अनि त्यसै गरी यो हाम्रो जुन यो डिक्लाइनिङ अथवा यो फ्ल्याट खालको यो भोल्युमको ट्रेन्ड छ त्यसलाई सिद्धाएर मार्केट चाहिँ अब अलिकति भोल्युमहरू इन्क्रिज भएको देखियो अनि यो जुन हाम्रो यो स्ट्रक्चर छ जुन हाम्रो रेसिस्टेन्स हो त्यसलाई ब्रेक गरेर मार्केट चाहिँ माथि जाने हो कि भन्ने कुरा देखायो भने चाहिँ वी वान्ट टु सी द्याट वी क्यान से द्याट दिस म्युचुअल फन्ड वुड अल्सो बी अ गुड एस्पेक्ट टु इन्टर होइन त्यो हुँदाखेरि अल दिस फ्याक्टरहरू चाहिँ it must have to complete before we can see some rise in this mutual fund sector. So that would be this week outlook video. Let's hear into comments होइन के कसैलाई कस्तो लाग्छ कस्तो लागिरहेको छ that would be a good some kind of suggestion, some kind of feedback, some kind of comments छ भने चाहिँ त्यो पनि गरिरहेको हुन्छ होइन. So that would be for this week. So catch you in the next week.